साथीहरू, आज हामी संसारकै सबैभन्दा अग्लो शिखर माउन्ट एभरेस्ट भएको देश, यस्तो देश जुन वीर गोर्खालीहरूको नाममा विश्वभरि नै प्रचलित छ र गौतम बुद्धको जन्मस्थान हाम्रो आफ्नै देश नेपालको बारेमा अमेजिङ फ्याक्ट्सहरू जान्न जाँदैछौँ। यदि तपाईँ एउटा नेपाली हो भनेदेखि नेपालको बारेमा तपाईहरुलाई यी फ्याक्ट्सहरू थाहा हुनै पर्छ। त्यसैले पनि भिडियो कतै पनि नछुटाई अन्त्यसम्म हेर्नुहोस्। साथीहरू, नेपाललाई साउथ एसियाको सबैभन्दा पुरानो देश मानिन्छ र यसको प्राचीन इतिहास काठमाडौँबाट सुरु हुन्छ। यो देशको नाम नेपाल हिन्दू सन्त नेमीको नामबाट राखिएको हो। नेमीले काठमाडौँ उपत्यका बसाएका थिए र यसको रक्षा पनि गरेका थिए। नेपालमा पटक पटक थुप्रै राजाहरूले शासन गरेका थिए, तर विश्वभरि नेपाल मात्र एउटा यस्तो देश हो जो माथि कहिले पनि कुनै अरू देशले शासन गर्न पाएन। त्यसैले नेपालमा कुनै पनि स्वतन्त्र दिवस मनाइँदैन। नेपाल एउटा सानो देश हो जसको जनसङ्ख्या लगभग 3 करोड मात्रै छ, तर पनि नेपालमा 123 भन्दा बढी भाषाहरू बोलिन्छ। साथीहरू, नेपालको राजधानी काठमाडौँ संसारकै पहिलो 10 लोकप्रिय सहरमा पर्दछ। 2000 वर्षभन्दा पनि पुरानो यो सहरमा कयौं प्राचीन मन्दिरहरू रहेका छन् जसले आफ्नो समयको कहानीलाई झल्काउँछ। साथीहरू, विश्वभरि नेपालको पहिचान संसारकै सबैभन्दा अग्लो चुचुरो माउन्ट एभरेस्टबाट हुन्छ। विश्वमा नेपालको नाम लिनु बित्तिकै सबैले माउन्ट एभरेस्टलाई सम्झिन्छन् र साथीहरू, संसारकै 10 सबैभन्दा अग्लो चुचुरोहरूमध्ये 8 वटा नेपालमै रहेका छन्। यसले गर्दा नेपाल ट्रेकिङ र राफ्टिङको लागि एकदमै लोकप्रिय बनेको छ। यहाँ ट्रेकिङ र राफ्टिङ गर्न विश्वभरिबाट टुरिस्टहरू आउने गर्छन्। यो पनि मानिन्छ कि ट्रेकिङ र राफ्टिङको लागि नेपालभन्दा राम्रो अरू कुनै पनि ठाउँ विश्वमा हुन सक्दैन। जलस्रोतको आधारमा नेपाल विश्वको दोस्रो नम्बरमा पर्दछ। यदि यसको राम्रो उपयोग गरियो भने हाइड्रो पावरको क्षेत्रमा नेपाल एक शक्तिशाली मुलुक बन्नेछ। रिसर्चको आधारमा नेपालको जलस्रोतमा यति क्षमता छ कि यसले एसियाभरि नै विद्युत पुर्याउन सक्नेछ। तर दुःखको कुरा के छ भने नेपालको विभिन्न क्षेत्रमा अहिले पनि विद्युतको आपूर्ति पूरा भएको छैन। त्यसैले गर्दा नेपाल इन्डस्ट्री, फ्याक्ट्री र अरू सुविधाहरूमा अरू देशहरूभन्दा धेरै पछाडि छ। साथीहरू, तपाईहरुलाई सुन्दा दुःख लाग्न सक्छ, नेपालको नाम संसारको गरिब देशहरूको सूचीमा पर्दछ। नेपालमा आधा भन्दा बढी मानिसले दैनिकी 100 रुपियाँ भन्दा पनि कम कमाउने गर्दछन्। नेपालमा गाईलाई धेरै नै पवित्र मानिन्छ र यसको हत्या गर्नु गैर कानुनी रहेको छ। यसैले गर्दा नेपालको राष्ट्रिय पशु गाई नै रहेको छ। अभिवादनको लागि नेपालमा हात जोडेर नमस्ते शब्दको प्रयोग गरिन्छ, तर नेपाली नवयुवाहरूमा बिस्तारै हात मिलाउने चलन पनि छिर्दै आएको देखिन्छ। एकता र देशभक्तिको भावनामा नेपालका मानिसहरू सर्वश्रेष्ठ शिक्षित छन्, किनकि यहाँ धर्म, जाति र रीतिरिवाजको मामलामा कहिले पनि झगडा भएको छैन। जबकि नेपालमा 126 भन्दा बढी जात जातिका मानिसहरू बस्दछन्। साथीहरू, नेपालको समय टाइम जोनको आधारमा होइन, बरु माउन्ट एभरेस्टको आधारमा चल्दछ। यसैले गर्दा नेपालको समय विश्वले मानेको समयभन्दा 45 मिनट पछाडि चल्दछ। नेपालको मुख्य खानामा दाल, भात र तरकारीहरू पर्दछन्। यहाँको राष्ट्रिय खाना गुन्द्रुक रहेको छ। दाल भात पछाडि यहाँ सबभन्दा बढी मोमो खाइन्छ। नेपालमा कयौं दुर्लभ जनावरहरू पाइन्छ, जस्तै एउटा सिंहवाला गैंडा, बेङ्गाल टाइगर र रातो पाण्डा जस्ता जनावरहरू पाइने गर्दछन्। नेपालको झण्डा संसारको सबै देशहरूका झण्डाभन्दा फरक देखिन्छ। जहाँ अरू देशहरूका झण्डा चारकुने हुन्छन्, त्यहाँ नेपालको झण्डा 2 वटा त्रिभुज मिलेर बन्दछ। नेपाल कहिले चरस, तम्बाकु र सिगरेटको लागि एकदमै फेमस थियो, तर अहिले नेपालमा चरस, तम्बाकु र सिगरेट किन्नु, बेच्नु र प्रयोग गर्नु गैर कानुनी रहेको छ। 2015 भन्दा अगाडि नेपाल एक हिन्दू राष्ट्र रहेको थियो, किनकि यहाँको पूरा जनसङ्ख्या मध्ये 81.3% मान्छेहरू हिन्दू रहेका छन्। तर 2015 पछि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो। नेपालमा धेरै मानिसहरूको श्रद्धाको भावना भगवान बुद्धसँग जोडिएको देखिन्छ। संसारमा सबैभन्दा छोटो कद भएको मानिस नेपालमै जन्मेका थिए। चन्द्र बहादुरको हाइट 54.6 सेन्टिमिटर मात्र रहेको थियो। जहाँ संसारभरि आइतबार बिदा हुने गर्दछ, त्यहाँ नेपालमा शनिबार बिदा हुने गर्दछ। नेपालको गोर्खा आर्मीलाई संसारमै सबैभन्दा बहादुर आर्मी भनेर चिनिन्छ। यस्तो पनि भनाइ छ कि कसैले मलाई डर लाग्दैन भनेपछि कि त ऊ गोर्खा आर्मी हुनुपर्छ कि त ऊ झुटो बोलेको हुनुपर्छ। 2006 मा सुरु भएको डेमोक्रेसी मुभमेन्टको कारण
नेपालमा 2008 मा राजतन्त्रको अन्त्य भई गणतन्त्र सुरु भयो। नेपाल सरकारको लागि माउन्ट एभरेस्ट विदेशी स्रोतबाट धनको मुख्य स्रोत बनेको छ, किनकि पर्यटकहरूलाई बेस क्याम्पसम्म पुग्नको लागि नेपाल सरकारबाट पर्मिसन लिनु पर्दछ र यसको सबै पैसा नेपाल सरकारलाई जाने गर्दछ। नेपालबाट एसियाभन्दा बाहिर धेरै कम फ्लाइटहरू जाने गर्दछ, किनकि नेपालमा फ्लाइटबाट यात्रा गर्नु धेरै महँगो छ। नेपालको रेलवेको कुल लम्बाइ 28 किलोमिटर छ, जुन जनकपुरदेखि जयनगरसम्म जाने गर्दछ। नेपालको अधिकतम भूभागमा पहाड हुनुको कारण नेपालमा लगभग 10,000 किलोमिटर पक्का सडक र लगभग 7,000 किलोमिटर काँचो सडक रहेको छ। नेपालको 1/3 मानिसहरूलाई सडकसम्म पुग्नको लागि औसतम 2 घण्टासम्म हिँड्नु पर्दछ। नेपाली क्यालेन्डर विश्वको क्यालेन्डरभन्दा 56 वर्ष अगाडि छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ जिउँदो देवता भेट्न सकिन्छ, जसलाई कुमारी भनिन्छ। नेपालमा 90% विवाह एरेन्ज हुने गर्दछ र विवाहभन्दा अगाडि बेहुला बेहुलीले एकअर्कालाई न हेर्न सक्छन् न भेट्न सक्छन्। तर आजकल बिस्तारै लभ म्यारेजको पनि प्रचलन सुरु हुँदै गएको देखिन्छ। साथीहरू, संसारमा 49 वटा यस्ता देशहरू छन् जसको सीमाले समुद्रलाई छुँदैन र तीमध्ये नेपाल पनि एक हो। नेपाललाई पनि संसारको ती देशहरूमा गनिन्छ जसलाई ल्यान्डलक्ड कन्ट्री भनिन्छ। साथीहरू, नेपाल देशको पुरा नाम फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल हो। साथीहरू, नेपालको कलिङ कोड +977 रहेको छ भनेदेखि नेपालको डोमेन नेम .np रहेको छ। नेपालको जीडीपी $27.5 बिलियन रहेको छ, जबकि नेपालको पर क्यापिटा इन्कम $919 रहेको छ। मानिन्छ कि बुद्धिज्मको सुरुवात पनि नेपालमै भएको थियो र बुद्ध पनि नेपालमै जन्मेका हुन्। बुद्ध जन्मेका देश भए पनि नेपालमा बुद्धिज्मको पर्सेन्टेज एकदमै कम रहेको छ। नेपालको राष्ट्रिय भाषा नेपाली हो र नेपाली नेपालमा सबभन्दा बढी पनि बोलिन्छ। नेपालमा दोस्रो सबैभन्दा बढी बोलिने भाषा मैथिली हो र यसै गरी साथीहरू, नेपालमा तेस्रो सबैभन्दा बढी बोलिने भाषा भोजपुरी हो। नेपालको राष्ट्रिय चरा डाँफे हो भने नेपालको राष्ट्रिय फूल लाली गुराँसलाई मानिन्छ। क्रिम्सन कलर, जुन गडा रातो जस्तो देखिन्छ, यो नेपालको राष्ट्रिय रङ्ग रहेको छ। यो रङ्गलाई तपाईँ नेपालको झन्डामा पनि हेर्न सक्नुहुन्छ। हुन त नेपालमा धेरै थरीका फलफुलहरू खाइन्छ, तर नेपालको राष्ट्रिय फलफुल कुनै पनि राखिएको छैन। नेपालको राष्ट्रिय रुख पिपलको रुखलाई मानिन्छ र यसै गरी मादललाई नेपालको राष्ट्रिय सङ्गीतको सामग्री मानिन्छ। नेपाली झन्डाको रातो कलरले नेपालीहरूको रिस र साहसलाई देखाउँछ। यसै गरी नेपाली झन्डाको ब्लू कलर नेपालको शान्तिको निशान हो। झन्डामा भएको चन्द्रमा पनि नेपालको शान्तिको निशान हो। यसै गरी झन्डाको तल्लो भागमा भएको सूर्यले यो देखाउँछ कि नेपाल एउटा शान्तिपूर्ण देश हो। तर योसँग पंगा लियो भने यसले तपाईलाई जलाएर खरानी बनाउन सक्छ। आजको समयमा नेपाललाई संसारको फास्टेस्ट ग्रोइङ इकोनोमीको कन्ट्रीमा गनिन्छ। यसमा सबैभन्दा ठूलो हात विदेशमा गएर काम गरिरहेका नेपालीहरूको रहेको छ। उनीहरूले विदेशमा काम गरी नेपालमा पैसा पठाउँदै आएकोले नेपालको इकोनोमीमा सुधार आएको छ र यो पछाडि एउटा ठूलो हात पर्यटक इन्डस्ट्रीको छ। साल 2019 मा नेपालमा लगभग 11 लाख टुरिस्टहरू भित्रिएका थिए। यी मध्ये सबैभन्दा बढी मानिस भारत, चीन र अमेरिकाबाट आएका थिए। भारतीयलाई नेपाल आउनको लागि कुनै पनि भिजाको आवश्यकता पर्दैन। उनीहरूलाई मात्र भोटर आइडी या पासपोर्टको खाँचो पर्छ। जबकि श्रीलङ्का, भुटान, मालदिभ्स, पाकिस्तान, अफगानिस्तान र बङ्गलादेश जस्ता कन्ट्रीहरूको लागि नेपालले भिजा फ्री गरेको छ। युएस, क्यानाडा र युरोपी देशहरूलाई नेपालले भिजा अन अराइभलको सुविधा दिएको छ। यही कारणले गर्दा हरेक वर्ष नेपालमा लाखौं टुरिस्टहरू आउने गर्दछन्। यी बाहेक नेपालको इकोनोमीको मुख्य स्रोत चिया, कफी, लेदर र अरू चीजहरू रहेको छ। साथीहरू, नेपाल र पोर्तुगल देशको नक्सा एकअर्कासँग धेरै मिल्छ। नेपालमा चराहरूको 900 भन्दा बढी प्रजातिहरू पाइन्छ, जुन संसारभरिको चराहरूको प्रतिशतको 8.9% हो। संसारको 4.2% पुतलीहरू पनि नेपालमै भेटिन्छ। यही कारणले गर्दा नेपाललाई एसियाको अमेजन पनि भनिन्छ। नेपालमा स्विमिङ, क्रिकेट, फुटबल, कबड्डी र डन्डीबियो धेरै मात्रामा खेलिन्छ र हेरिन्छ। 2017 मा नेपालको राष्ट्रिय खेल भलिबललाई बनाइएको थियो।
साथीहरू मानिन्छ कि यति भन्ने जनावर नेपालमा धेरै पटक देखिएको थियो। नेपाल संसारको एउटा यस्तो देश हो जसले ओलम्पिकमा अहिलेसम्म कुनै पनि मेडल जितेको छैन। चीन र भारत पछाडि नेपाल संसारको तेस्रो सबैभन्दा धेरै अदुवा निर्यात गर्ने देश हो। नेपालको लिट्रेसी रेट अरू देशहरूभन्दा धेरै नै कम छ। अहिलेको समयमा नेपालको लिट्रेसी रेट लगभग 70% रहेको छ। संसारको 13 लाख मानिसहरूका आँखाको उपचार गरी उनीहरूलाई आँखा देख्न सक्ने बनाउने डाक्टर सन्दुक रुहितको पनि नेपालमै जन्म भएको हो। साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै इन्ट्रेस्टिङ फ्याक्टसँग सम्बन्धित अरू पनि भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।